आदरणीय दर्शकबिन, कोचे नेपालमा यहाँलाई स्वागत छ। आज हामीले हाम्रो कार्यक्रममा निम्ताएका छौँ वरिष्ठ अधिवक्ता एवं वामपन्थी एकताका अभियन्ता बोनबहादुर कार्कीजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद प्रेमजी। केपी ओलीको सरकार भर्खर बन्यो, यसबारे तपाईँको धारणा के छ? गत आम निर्वाचनमा दुईवटा कम्युनिस्ट पार्टीहरू नेकपा एमाले र माओवादी दुईवटाले वाम मोर्चा बनाएर जुन निर्वाचनमा सहभागी भएको थियो त्यसले त्यो मोर्चाले अत्यधिक जनसमर्थन प्राप्त गरेको थियो। त्यो जनसमर्थनको परिणाम नै केपी ओली किन प्रधानमन्त्री बनेका छन्, यो एउटा किन खुसीको कुरा हो। अब केपी ओली किनदेखि प्रधानमन्त्री किन बनिसकिसकेपछि अब दोस्रो पार्टी एकताको प्रक्रिया छ, अब त्यो पनि के भने चाँडो के भने प्रक्रियामा अगाडि के नै जाला। अब चाहिँ पार्टी एकता चाहिँ हुने नै भयो। नेपालको राजनीतिक क्षेत्रमा सबभन्दा प्रभावशाली राजनीतिक शक्ति भनेको नेपालको कुनै कम्युनिस्ट आन्दोलन हो। तर यो कम्युनिस्ट आन्दोलन विभाजन भएको कारणले यो सधैँभरि के भनेदेखि दोस्रो हुने गरेको छ। यसले राष्ट्रको लागि जनताको लागि जुन भूमिका निभाउनु पर्ने हो त्यो उपयुक्त भूमिका निभाउन के नै सकेको के स्थिति छैन। आज परिस्थितिले यी दुई पार्टीहरू अथवा कम्युनिस्ट पार्टीहरू वामपन्थी शक्तिहरू एक ठाउँमा आउनुपर्ने, एउटा शक्ति निर्माण गर्नुपर्ने र पहिलो शक्ति बन्नुपर्ने आज राष्ट्रिय आवश्यकता बनेको छ। र यी शक्तिहरू यदि एक ठाउँमा आएनन् भने आज देशको राष्ट्रियता, राष्ट्रिय स्वाभिमानमा जुन के भनेदेखि आँच आउँदै गएको छ त्यसको भनेदेखि फेरि के समस्याहरू के उत्पन्न हुन्छ। त्यस कारण यो कम्युनिस्ट पार्टीहरू बिचको एकता आजको नै राष्ट्रिय आवश्यकता हो। र यसमा के भने कार्यकर्ता शुभचिन्तकदेखि लिएर आम जनता कम्युनिस्ट पार्टीको एकताको पक्षमा खडा भएका छन्। भएको हुनाले यो एकता हुन्छ, यसलाई कसैले रोकेर के नै रोक्ने के नै स्थिति छैन। यदि कसैले यसलाई अवरोध गर्न खोज्छ भने ऊ नै के भनेदेखि त्यो व्यक्ति नै के भने मूलधारबाट के भनेदेखि किनारा लाग्नुपर्ने स्थिति उत्पन्न हुन्छ। यी कारणले एकतामा केही समस्याहरू के नै छन्, तर एकता हुन्छ भन्ने मलाई पूर्णतः विश्वास छ। जो योभन्दा अगाडि जुन किसिमका समस्याहरू तड्का रूपमा देखेका ती समस्या चाहिँ अब समाधान भयो जस्तो छ। पहिलो कुरो त यो दुई पार्टी बिचको वाम मोर्चा बनाउने कुरामा पनि धेरै अवरोधहरू पनि थिए। तर कति मानिसहरूले के भनेका थिए राजनीतिक विश्लेषकहरूले, वामपन्थी पार्टीहरूको बिचमा त्यत्रो तिक्तता चाहिँ दुई पार्टीको बिचमा कसरी के भने एकता हुन्छ, संयुक्त के भनेदेखि वाम मोर्चा बन्छ भन्ने कुरा पनि आएको थियो। तर परिस्थितिको दबाबमा उनीहरू एक ठाउँमा आउनुपर्ने स्थिति के नै बन्यो। नेपाली काङ्ग्रेसको राजनीतिक भविष्य कस्तो देखिन्छ त अहिले? नेपाली काङ्ग्रेस नेपालको राजनीतिको सबभन्दा पुरानो के नै पार्टी हो। तर यो पार्टीले पटक पटक अवसर प्राप्त गरेको छ, पटक पटक त्यो अवसरलाई दुरुपयोग गरेको छ र त्यसलाई के नै गुमाउने के नै काम गरेको छ। 46 साल को जनआन्दोलनले काङ्ग्रेसलाई देशको नेतृत्व गर्ने र राष्ट्र जनताको लागि के भने केही गर्ने के भने अवसर काङ्ग्रेसलाई दिएको थियो। तर त्यो अवसरको सदुपयोग काङ्ग्रेसले के भने गर्न सकेन, त्यो अवसरलाई के गुमायो। त्यसपछिका पनि धेरै घटनाक्रमहरूमा काङ्ग्रेस पटक पटक के भनेदेखि अवसर पाउने तर त्यो अवसरलाई राष्ट्र जनताको पक्षमा प्रयोग नगर्ने स्थिति भएको छ। अहिले त आएर नेपाली काङ्ग्रेस स्थिति यस्तै भएको छ, अहिले नेपाली जनताहरूमा राष्ट्रियताप्रति, राष्ट्रिय स्वयंप्रति नेपाली जनता धेरै संवेदनशील भएका छन्। तर आज काङ्ग्रेस त्यसको ठिक विपरीत धारबाट के भनेदेखि गइरहेछ, उसले राष्ट्रियता राष्ट्रिय स्वाभिमानलाई उनले किन व्यवस्था गरिरहेको स्थिति छ। यो स्थिति भएको हुनाले नेपाली काङ्ग्रेसको राजनीति धेरै सङ्कटमा छ। यदि नेपाली काङ्ग्रेसले आफूलाई के भनेदेखि सुधारेन भने राष्ट्रियताको पक्षमा, राष्ट्रिय स्वयंको पक्षमा, जनताको हितको पक्षमा काङ्ग्रेस के भनेदेखि उभिएन भने काङ्ग्रेस के भनेदेखि एउटा प्रजा प्रतिष्ठा जस्तो पार्टी पनि बन्न सक्छ, त्यो सम्भावना पनि छ। त्यो भने अब भोलिका दिनहरूमा, अहिले त नेपाली काङ्ग्रेस सत्तामा थियो, भर्खरै सत्ताबाट बाहिर आएको छ, यसपछि उसले कस्तो किसिमको नीति
अवलम्बन गर्छ, त्यसमा नै उसको के भनेदेखि भविष्य निर्धारण गर्छ। र अहिले कठिन परिस्थितिबाट पार गर्दै चाहिँ धेरै लामो समयपछि केपी शर्मा ओली प्रधानमन्त्री बन्नुभएको छ, उहाँले अब अवलम्बन गर्नुपर्ने नीतिहरू कस्ता होला? पहिलो कुरो त केपी शर्मा के भनेदेखि ओली जो प्रधानमन्त्री भन्नुभएको छ त्यो धेरै के नै स्वागत योग्य कुरा हो, किनभने गत आम निर्वाचनमा उहाँको पक्षमा ठुलो एउटा जनमत वामपन्थी मोर्चाको पक्षमा समर्थक जनमत के भने अभिव्यक्त गर्ने भएको थियो। पहिलो कुरो त उहाँको जनताले जनताको जो संवेदनशील विषयहरू जस्तो के भने राष्ट्रियता, मुलुकको सार्वभौमत्वता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डताप्रति जनताको के भने जुन संवेदनशीलता विषयहरू पनि छ त्यसलाई ओलीजीले के सम्बोधन के गर्नुपर्छ। र दोस्रो भनेको ओलीजीले योभन्दा अगाडि प्रधानमन्त्री हुँदाखेरि चिनसँग सन्धि सम्झौता र समझदारी गर्नुभएको छ, ती तिनीहरूलाई कार्यान्वयन गर्न खुट्टा नकमाइकन त्यो गर्नुपर्ने जनताको अपेक्षा चाहिँ, जब अपेक्षा पनि के छ भने चिनको नेपालको के स्थिरता, राजनीतिक स्थिरताको लागि, नेपालको विकास र निर्माणको लागि चिनिया सहयोगलाई के लिनुपर्छ भन्ने जनताको के अपेक्षा छ। अहिले त जनतामा अझै यो निर्वाचनको समय पनि यो भयो के भने चिनिया रेल काठमाडौँ पोखरा र लुम्बिनीसम्म जोडिनुपर्छ भन्ने जनताको के आकाङ्क्षा छ, योतर्फ एउटा भूमिका निभाउँछ। दोस्रो कुरो के भने भारतसँगको जो असन्तुलित कूटनीतिक सम्बन्ध छ त्यसलाई सन्तुलित गर्नुपर्छ र सुमधुर सम्बन्ध के स्थापित के गर्नुपर्छ र भारतीयबाट के भनेदेखि जुन भारतीय सत्ताबाट नेपालको राजनीतिमा जुन अनुचित जुन हस्तक्षेप, अनुचित सरोकार राख्ने जो प्रवृत्ति छ त्यसलाई पनि उहाँले के रोक्नुहोस्, यो के उहाँको दोस्रो कुरा हो। तेस्रो भनेको अहिले जुन कम्युनिस्ट एकताको जो प्रक्रिया सुरुवात भएको छ त्यो एकताको प्रक्रियालाई उहाँको नेतृत्वमा त्यसलाई के भनेदेखि कहीँ दुर्घटना हुन नदिकन सफलतापूर्वक के भनेदेखि अगाडि के बढाउनुपर्छ। त्यसपछि अहिले देशभित्र एउटा अराजकताको स्थिति छ, भ्रष्टाचार के दिन प्रतिदिन बढ्दो छ, जनताको जीवन धेरै के कष्टकर भएको छ, यहाँका युवाहरू जम्मै के भने आफ्नो रोजगारको लागि विदेशमा छन्। यो स्थितिमा रोजगारीको देशभित्रै रोजगारीको के व्यवस्था गर्ने, देशमा भएको के भनेदेखि भ्रष्टाचारको उन्मूलनतर्फ के कदम चलाउने, यो के भनेदेखि ओलीजीको सरकारले गर्नुपर्ने आवश्यक छ। पार्टी एकता पछि मात्रै हामी सरकारमा जाने भन्ने किसिमको एक किसिमको कुरा थियो अगाडि, पार्टी एकता नभइकन केपी शर्मा ओली अहिले प्रधानमन्त्री भइसक्नु भएको छ, एक किसिमको असन्तुष्ट आवाजहरू पनि उठिरहेका छन्, के भन्नुहुन्छ? यो वास्तवमा यो दुवै पार्टीले, म भन्छु दुवै पार्टीका नेता एमाले र माओवादी दुवै पार्टीका नेताले यो एकताको महत्त्व जनताको चाहनाको यसको के भनेदेखि गम्भीरतापूर्वक नलिएको देखियो। किनभने सरकारमा पार्टी एकता भएपछि मात्रै सरकारमा के भनेदेखि जाने भन्ने कुरो माओवादीको कुरो पनि अर्घेलो कुरो हो, त्यस्तै गरेर सरकारमा लान नसक्नु के एमालेको पनि के भनेदेखि गलत कुरा हो। किनकि पहिलो नै के हो भने अहिले बाहिर सन्देश के गयो त भन्दाखेरि अब यसले त कम्युनिस्ट एकता अथवा दुई पार्टी बिचको एकता काहीँ टुट्ने हो कि भन्ने फेरि एउटा शङ्का र उपसङ्ग उत्पन्न गरेको छ। यसले पहिलो गाँसमै एउटा के ढुङ्गा भएको छ, यो चाहिँ गलत हो, यसलाई के करेक्सन के गर्नुपर्छ। थोरै विषय बदलौँ, तपाईँ कलम पनि चलाउनुहुन्छ? म समसामयिक के भनेदेखि राजनीति, सामाजिक, सांस्कृतिक विषयहरूमा म मनमा लागेको कुराहरू, म लेखक त होइन, मनमा लागेको कुराहरू चाहिँ म निरन्तर लेख्दै आएको छु। किताब निकाल्दै हुनुहुन्छ अरे भन्दा सुनिन्छ, सत्य हो? मैले के भने योभन्दा अगाडि के भनेदेखि पहिलो जनआन्दोलनदेखि संविधान सभासम्म भन्ने एउटा जुन पुस्तक छ त्यो पुस्तक अहिले प्रकाशित गर्ने भइसकेको छ। त्यसपछि अब एउटा दोस्रो पुस्तक म के भने लेख्दैछु, त्यो के भने अन्तिम चरणमा छ, त्यो त्यसलाई प्रकाशन गर्ने भन्ने म विचारमा छु। त्यो चाहिँ के भने संविधान दोस्रो के भने संविधान सभादेखि नयाँ संविधानसम्म के राजनीतिक घटनाक्रमहरू के भने भए भन्ने त्यो विषय पनि चाँडो प्रकाशित गर्ने विचारमा छु। हामीले कहिलेसम्म पढ्न पाइन्छ होला त त्यो किताब? अब यो चाँडै हुन्छ, यो करिब करिब अब सकिन लागेको छ, अब यसलाई के छपाईमा प्रिन्टिङ गर्नु मात्रै बाँकी छ। अन्त्यमा भाम एकताको अभियन्ताका नाताले जनतालाई के भन्न चाहनुहुन्छ? अहिले नेपालमा एउटा ऐतिहासिक अवसर प्राप्त के भएको छ कि नेपाल धेरै लामो समयदेखि राजनीतिक
अस्थिरताबाट गुज्रेको छ, जसको कारणले गर्दाखेरि देशको विकास निर्माणको के काम सबै के ठप भएको छ। अब अहिले यो निर्वाचनपछि जुन वामपन्थी गठबन्धनले दुईटाई लगभग दुई पिटाईको नजिक के भनेदेखि जुन के जनमत प्राप्त गरेको छ, यसले स्थायी सरकार के भनेदेखि दिने सम्भावना छ। त्यस कारण यो स्थायी सरकारलाई असल काम गर्नको लागि आम जनताले के भने समर्थन गर्नुपर्छ, सहयोग गर्नुपर्छ, र कहीँबाट के भने गलत काम हुन्छ भने त्यसको के भने आलोचना गर्नुपर्छ। तर अहिले समर्थनको के भनेदेखि खाँचो छ। त्यस्तै गरेर जुन नेपाली काङ्ग्रेस अब अहिले सत्ताबाट बाहिर आफ्नै कारणले, अरू कसै कारण होइन, आफ्नै कारणले नेपाली काङ्ग्रेस के भने सत्ताबाट जुन बाहिरिएको छ, नेपाली काङ्ग्रेसलाई पनि सही बाटोमा ल्याउनको पनि एउटा राजनीतिक शक्ति हो, सही बाटोमा ल्याउनलाई पनि जनताहरूले एउटा भूमिका के भने निभाइदिनुपर्छ। र सम्पूर्ण नेपालीहरू एकजुट भएर पार्टीगत र गुटगत क्षेत्रगत जातिगत यी विभिन्न स्वार्थबाट के अरे माथि उठेर राष्ट्रिय स्वार्थलाई प्राथमिकता दिएर अब राजनीतिक स्थिरता, शान्तिलाई निरन्तरता र विकास निर्माण गर्नतर्फ सबै नेपालीहरू हातमा हात मिलाएर एकजुट भएर अगाडि बढ्नको लागि म अनुरोध पनि गर्छु। हस् त, तपाईँले आफ्नो समय व्यस्तताको बावजुद पनि यस कार्यक्रममा समय प्रदान गर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद।